श्री साई सच्चरित्र नेपाली। यो सच्चरित्र नेपालीका नेपाली अनुवादक हुनुहुन्छ श्री विनोद प्रसाद दिताल। अध्याय 18 र 19। श्री हेमाड पन्तमाथि बाबाको कृपा कसरी भयो? श्री साठे र श्रीमती देशमुखको कथा। आनन्द प्राप्तिको लागि असल विचारहरूको निमित्त प्रोत्साहन। उपदेशमा नवीनता। निन्दा सम्बन्धी उपदेश र परिश्रमको निमित्त ज्याला मजदुरी। ब्रह्मज्ञानको निमित्त लालायित एउटा धनी व्यक्तिको साथ बाबाले कस्तो प्रकारको व्यवहार गर्नुभयो भन्ने वर्णन हेमाड पन्तले 2, 16 र 17 अध्यायमा गरेका छन्। अब हेमाड पन्तमाथि कस्तो प्रकारले बाबाले अनुग्रह गरी असल विचारहरूलाई प्रोत्साहन दिई उनीलाई सफलीभूत पार्नुभयो र त्यस्तै आत्मोन्नति र परिश्रमको सम्बन्धमा कस्तो किसिमले उपदेश गर्नुभयो भन्ने कुराहरू यी 2 अध्यायमा वर्णन गरिनेछ। पहिलो विषय, सद्गुरु पहिले आफ्ना शिष्यको योग्यता उपर विशेष ध्यान दिन्छन्। उसको चित्तलाई कति पनि डामाडोल नगरेर उसलाई उपयुक्त उपदेश दिएर आत्मानुभूति आत्मज्ञानतिर प्रेरित गर्छन्। यस सम्बन्धमा जो शिक्षा या उपदेश सद्गुरुबाट प्राप्त हुन्छ त्यो अरू मानिसहरूमा प्रसारित गर्नुहुन्न भन्ने केही मानिसहरूको विचार छ। त्यो प्रकट गरिदिनाले त्यसको महत्त्व घट्न जान्छ भन्ने धारणा पनि हुन्छ तिनीहरूको। वास्तवमा यो दृष्टिकोण सङ्कुचित हो। सद्गुरु त सबै ठाउँमा समान रूपले वर्षने वर्षा ऋतुको मेघ जस्तै हो। उनी आफ्नो अमृत जस्तो उपदेशहरूलाई विस्तृत क्षेत्रमा प्रसारित गर्दछन्। पहिले त उनको सारांशलाई ग्रहण गरी आत्मसात गर्नु अनि साँगुरो भावना नलिएर अरू मानिसहरूमा प्रचार गर्नु। यो नियम जागा भएको र सपना देखेको दुवै अवस्थामा प्राप्त उपदेशहरूलाई निमित्त हो। उदाहरणको लागि बुध कौशिक ऋषिले सपनामा पाएका प्रसिद्ध राम रक्षा स्तोत्र साधारण जनताको हितको लागि प्रकट गरिदिएका थिए। जस्तो किसिमले एउटी दयालु आमा बालकको उपचारको लागि तीतो औषधि बलपूर्वक प्रयोग गर्छिन्, त्यसरी नै श्री साई बाबा पनि आफ्ना भक्तहरूको कल्याणको लागि नै उपदेश दिने गर्नुहुन्थ्यो। उहाँ आफ्नो तरिका गुप्त नराखेर पुरै स्पष्ट पार्ने कुरामा नै बढी महत्त्व दिनुहुन्थ्यो। यसकारण जो भक्तहरूले उहाँको उपदेशहरूलाई पूर्ण रूपले पालन गरे तिनीहरूले आफ्नो ध्येय प्राप्त गर्न सफल भए। श्री साई बाबा जस्ता सद्गुरु नै ज्ञान चक्षुहरू, ज्ञानका आँखाहरूलाई खोलेर आत्माको दिव्यता, ईश्वरीयपनको अनुभव गराइदिन समर्थ हुन्छन्। विषय वासनाहरूबाट आसक्ति नाश गरी भक्तको इच्छाहरू पूर्ण गरिदिनुहुन्छ, जसको फलस्वरूप ज्ञान र वैराग्य प्राप्त भई उत्तरोत्तर ज्ञानको वृद्धि हुन्छ। यी सबै केवल त्यति बेला सम्भव छ जति बेला हामीलाई सद्गुरुको सानिध्यता प्राप्त भई सेवा पश्चात सद्गुरुको प्रेम हामी प्राप्त गर्न सक्छौँ। भक्त कामकल्पतरु भगवान पनि त्यति बेला हाम्रा सहायतार्थ आउनुहुन्छ। उहाँले हामीलाई दुःख र कष्टबाट मुक्त गरी सुखी बनाइदिनुहुन्छ। यी सबै प्रगति केवल सद्गुरुको कृपाबाट मात्र सम्भव छ, जो स्वयं ईश्वरको प्रतीक हुनुहुन्छ। यसकारण हामीहरू सधैँ सद्गुरुको खोजीमा रहिरहनुपर्छ। अब म मुख्य विषयतिर आउँछु। श्री साठे। एक महानुभावको नाम श्री साठे थियो। कारफडको शासनकालमा कयौं वर्ष पहिले तिनलाई केही ख्याति प्राप्त गरिसकेका थिए। यो शासनकाललाई बम्बईका गभर्नर लर्ड रेले दमन गरिदिएका थिए। श्री साठेलाई व्यापारमा धेरै हानि भयो र
परिस्थिति विपरीत हुन गएकाले उनलाई ठुलो धक्का लाग्यो। उनी अत्यन्त दुखित र निराश हुन गएर अशान्तिपूर्ण भएकाले उनी घर छोडेर कुनै एकान्त ठाउँमा बस्न जाने विचार गर्न लागे। धेरैजसो मान्छेहरूलाई ईश्वरको सम्झना आपत्तिको समयमा तथा नराम्रा दिनहरूमा नै आउँछ र उनीहरूको विश्वास पनि ईश्वरप्रति यस्तै समयमा बढ्न जान्छ अनि उनीहरू कष्ट हटाइदिनको लागि भगवानसँग प्रार्थना गर्न लाग्छन्। यदि उनीहरूको पाप कर्म बाँकी रहनेछ भने त भगवानले पनि तिनीहरूको भेट कुनै सत्सङ्ग गराइदिनुहुन्छ जसले उनीहरूको कल्याणको निमित्त नै उचित बाटो बताइदिन्छन्। यस्तै नै श्री साठेको साथ भयो। उनका एक मित्रले उनलाई शिरडी जाने सल्लाह दिए, जहाँ मनको शान्ति प्राप्त गर्न र इच्छा पूर्ण गर्नको निमित्त देशका कुना कुनाबाट झुन्डका झुन्ड मानिसहरू आइरहेका हुन्छन्। उनीलाई यो विचार ज्यादै राम्रो लाग्यो र सन् 1917मा उनी शिरडी गए। बाबाको सनातन पूर्ण ब्रह्म स्वयं प्रकाशमान निर्मल एवं विशुद्ध स्वरूपको दर्शन गरेर मनको व्यग्रता नष्ट हुन गयो र उनको चित्त शान्त र स्थिर हुन गयो। बितेका जन्महरूको शुभ कर्महरूको फलस्वरूप नै आज म श्री साई बाबाको पवित्र चरणसम्म पुग्न समर्थ हुन सकेको हुँ भन्ने कुरा उनले सोचे। श्री साठे दृढ सङ्कल्पका व्यक्ति थिए, यसैले उनले तुरुन्तै गुरु चरित्रको पारायण प्रारम्भ गरिदिए। जब एक सातामा नै चरित्रको प्रथम आवृत्ति समाप्त भयो अनि बाबाले त्यसै रातमा उनलाई एउटा सपना दिनुभयो जो यस प्रकारको छ। बाबाले आफ्नो हातमा गुरु चरित्र लिनुभएको छ र श्री साठेलाई कुनै विषय सम्झाइरहनु भएको छ। साथै श्री साठे अगाडि बसेर ध्यानपूर्वक सुनिरहेका छन्। निन्द्रा भङ्ग हुनसाथ सपना सम्झेर उनी ज्यादै खुसी भए। यस्तो किसिमको अचेतन अवस्थामा पल्टिरहेका उनलाई उठाएर गुरु चरित्रको अमृत पान गर्ने मौका प्रदान गर्नु बाबाको उनी उप अत्यन्त कृपा हो भन्ने विचार उनले गरे। उनले यो सपना श्री काका साहेब दीक्षितलाई सुनाएर यसको वास्तविक अर्थ के हो तथा के एक साताको पारायण नै मेरो लागि पर्याप्त छ त अथवा फेरि प्रारम्भ गरौँ भनी जान्न श्री साई बाबासँग प्रार्थना गरिदिनुहोस् भने। श्री काका साहेब दीक्षितले उचित मौका पाएर बाबासँग सोधे, हे देव, त्यो दृष्टान्तबाट हजुरले श्री साठेलाई के उपदेश दिनुभएको हो? के उनीले पारायण सप्ताह स्थगित गरून्? उनी एउटा सरल हृदयका भक्त हुन्, यसैले हजुरले उनको मनको कामना पूर्ण गरिदिनुहोस्। साथै हे देव, कृपा गरेर उनीलाई यो सपनाको वास्तविक अर्थ पनि सम्झाइदिनुहोस्। यो सुनेर बाबाले भन्नुभयो, उनले गुरु चरित्रको अरू एक सप्ताह पारायण गर्नु उचित छ। उनले ध्यानपूर्वक पाठ गरे भने उनको चित्त शुद्ध हुन जानेछ र चाँडै नै कल्याण हुनेछ। ईश्वर पनि प्रसन्न भएर उनलाई भवबन्धनबाट मुक्त गरिदिनु हुनेछ। यो मौकामा श्री हेमाड पन्त पनि त्यही उपस्थित थिए र बाबाको चरण कमलको सेवा गरिरहेका थिए। बाबाको कुरा सुनेर उनले विचार गरे, साठेलाई केवल सप्ताह पारायणबाट नै मनोवाञ्छित मनले इच्छा गरेको फल प्राप्त भयो। मैले त गत 40 वर्षदेखि गुरु चरित्रको पारायण गरिराखेको छु जसको केही परिणाम अझसम्म निस्केको छैन। उनले केवल 7 दिनको शिरडीको बसाइ नै सफल भयो अनि मेरो गत साता वर्ष 1910 देखि 1917 को सहवास व्यर्थ भयो त? म माथि अमृत वर्षा गरियोस् भनी चातक पक्षी जस्तै भई म सधैँ कृपागन हे कृपा मेघको बाटो हेरिरहेको छु। उहाँले कहिले मलाई आफ्नो उपदेश दिने कृपा गर्नुहोला। उनको मस्तिष्कमा यो विचार आउँदैमा बाबालाई सबै जानकारी भयो। भक्तहरूको सम्पूर्ण विचारहरू जानेर बाबा उनीहरूको कुविचारहरूलाई दमन गरी असल विचारहरूलाई प्रोत्साहित गर्नुहुन्थ्यो भन्ने कुरा भक्तहरूले सधैँ नै अनुभव गरेका छन्। हेमाड पन्तको यस्तो विचार जानेर बाबाले उनीलाई सामाका जाऊ र केही समयसम्म उनीसँग वार्तालाप गरी 15 रुपियाँ दक्षिणा लिएर आऊ भनी तुरुन्तै आज्ञा दिनुभयो।
बाबालाई दया आएथ्यो, यसै कारण उहाँले यस्तो आज्ञा दिनुभयो। आज्ञालाई अनास्था गर्ने साहस पनि कसको थियो र? श्री हेमाड पन्त तुरुन्तै सामाको घरमा पुगे। यो समयमा सामा नुहाएर धोती फेर्न लागिरहेका थिए। उनी बाहिर आएर हेमाड पन्तसँग सोधे, तपाईँ यहाँ कसरी? तपाईँ मस्जिदबाट आउँदै हुनुहुन्छ भन्ने लाग्छ र तपाईँ यस्तो चिन्तित र उदास किन हुनुहुन्छ? तपाईँ एक्लै नै किन आउनुभएको? आउनुहोस्, बस्नुहोस् र अलिकति विश्राम गर्नुहोस्। म पूजा आदिबाट निवृत्त नहुन्जेल तपाईँ कृपापूर्वक पान आदि लिनुहोस्, त्यसपछि नै म र तपाईँ सुखपूर्वक वार्तालाप गरौँ। यति भनेर उनी भित्र गए। दलानमा बस्दा बस्दै हेमाड पन्तको दृष्टि अचानक झ्यालमा राखिएको नाथ भागवत माथि परियो। नाथ भागवत एकनाथद्वारा रचित महाभागवतको 11औं स्कन्द उपर मराठी भाषामा गरिएको एउटा टीका हो। श्री साई बाबाका आज्ञा अनुसार श्री बापू साहेब जोग र श्री काका साहेब दीक्षित शिरडीमा सधैँ भावार्थ दीपिका या ज्ञानेश्वरी नामको मराठी टीकासहित भगवत गीताको कृष्ण र भक्त अर्जुन संवाद, नाथ भागवतको श्रीकृष्ण उद्धव संवाद र एकनाथको महान ग्रन्थ भावार्थ रामायणको पाठ गर्दथे। भक्तगण बाबासँग कुनै प्रश्न सोध्न आए भने उहाँले कहिले आंशिक उत्तर दिनुहुन्थ्यो र कहिले तिनीहरूलाई माथि बनिएको भागवत र त्यस्तै अरू प्रमुख ग्रन्थहरू सुन्नु भन्नुहुन्थ्यो, जो सुनेपछि भक्तहरूलाई आफ्ना प्रश्नहरूका पूरा रूपले सन्तोषप्रद उत्तर प्राप्त हुन जान्थ्यो। श्री हेमाड पन्त सधैँ नै नाथ भागवतका केही अंशहरू पाठ गर्ने गर्दथे। आज बिहान मस्जिद जाने समयमा केही भक्तहरूको सत्सङ्गको कारण उनले आफ्नो नित्य नियम अनुसारको पाठ अधुरो नै छोडिदिएका थिए। जसै उनले त्यो ग्रन्थ उठाएर पल्टाए अनि त आफ्नो अपूर्ण भागको पृष्ठ अगाडि देखेर उनलाई आश्चर्य लाग्यो। बाबाले यसै कारणले नै मलाई यहाँ पठाउनु भएको रहेछ, ताकि म आफ्नो बाँकी पाठ पुरा गरौँ भन्ने यो कुरा उनले सोचे। अनि उनले बाँकी अंशको पाठ आरम्भ गरिदिए। पाठ पुरा हुन साथमा नै सामा पनि बाहिर आएर उनीहरू दुईजनामा वार्तालाप हुन लाग्यो। हेमाड पन्तले भने, म बाबाको एउटा सन्देश लिएर तपाईँ कहाँ आएको हुँ। उहाँले मलाई तपाईँसँग 15 रुपियाँ दक्षिणा ल्याउने तथा केही बेर वार्तालाप गरी तपाईँलाई आफैसँग लिएर मस्जिद फर्केर आउने आज्ञा दिनुभएको छ। सामाले आश्चर्यपूर्वक भने, मसँग त एक फुटेको कौडीसम्म पनि छैन, यसैले तपाईँ रुपियाँको सट्टा दक्षिणामा मेरो 15 नमस्कार नै लिएर जानुहोस्। त्यसमा हेमाड पन्तले भने, ठिक छ, मलाई तपाईँको 15 नमस्कार नै स्वीकार छ। आउनुहोस्, अब हामी केही वार्तालाप गरौँ। कृपा गरेर तपाईँ मलाई बाबाका केही लीलाहरू सुनाउनुहोस्, जसबाट पाप नष्ट होस्। सामाले भने, त्यसो भए केही बेर बस्नुहोस्। यो ईश्वर बाबाका लीला अद्भुत छ। कहाँ म एक अशिक्षित देहाती र कहाँ तपाईँ एक विद्वान। यहाँ आएपछि त तपाईँले बाबाका अनेकौं लीला आफैले देखिसक्नु भएको छ, जसको वर्णन म अब तपाईँको अगाडि कसरी गर्न सक्छु र? भइगयो, यो पान सुपारी त खानुहोस्, त्यति बेलासम्म म आफ्नो लुगा लगाऊँ। थोरै बेरमा सामा बाहिर आएर उनीहरू दुईजनामा यस प्रकार वार्तालाप हुन लाग्यो। सामाले भने, यी परमेश्वर बाबाका लीलाहरू अगाध छन्, जसका कुनै पार नै छैन। उहाँ त लीलाहरूबाट अलिप्त रहेर सधैँ नै ठट्टा गर्नुहुन्छ। यो कुरा हामी अज्ञानी प्राणीले के बुझ्न सक्ने? बाबा आफैले नै किन नभन्नु भएको तपाईँ जस्तो विद्वानलाई म जस्तो मूर्ख कहाँ किन पठाउनु भएको? उहाँको काम गर्ने तरिका नै कल्पनाभन्दा पर छ। म त यस विषयमा केवल यति नै भन्न सक्छु कि उहाँ लौकिक प्राणी होइन। यो भूमिकाको साथसाथै सामाले भने, अब मलाई एउटा कथाको सम्झना भयो, जुन म व्यक्तिगत रूपले जान्दछु। जस्तो भक्तको निष्ठा र भाव हुन्छ, बाबा पनि त्यस्तै प्रकारले उसको सहायता गर्नुहुन्छ। कहिले कहिले त बाबा भक्तको कठिन परीक्षा लिएर नै उसलाई उपदेश दिने गर्नुहुन्छ। उपदेश शब्द सुनेर साठेको गुरुचरित्र पारायणको घटनालाई त्यसै बेला सम्झी हेमाड पन्तलाई रोमाञ्च हुन गयो। उनले सोचे, कदाचित बाबाले मेरो चित्तको चञ्चलता नाश गर्नको लागि नै मलाई यहाँ पठाउनु भएको हो कि? तर पनि उनले विचार प्रकट नगरी सामाको कथालाई ध्यानपूर्वक सुन्न लागे।
ती सबै कथाका सार आफ्ना भक्तहरूप्रति बाबाको मनमा कति दया र स्नेह हुन्छ भन्ने मात्र नै थियो। यी कथाहरूलाई सुनेर हेमाड पन्तलाई भित्री तहको उल्लासको अनुभव हुन लाग्यो अनि सामाले तल लेखिएको कथा भने। श्रीमती राधाबाई देशमुख। एक समय खासाबा देशमुखकी वृद्ध आमा श्रीमती राधाबाई बाबाको कीर्ति सुनेर सङ्गमनेरका मानिसहरूको साथ शिरडी आइन्। बाबाको श्री दर्शन गरेर उनलाई अत्यन्त खुसी लाग्यो। श्री साई चरणमा उनको अटल श्रद्धा थियो। यसैले उनले जसरी भए पनि बाबालाई आफ्नो गुरु बनाएर उहाँबाट उपदेश ग्रहण गर्नै पर्छ भनी निश्चय गरिन्। आमरण अनसनको दृढ निश्चय गरी आफ्नो विश्राम गृहमा आएर उनले अन्न जल छोडिदिन्। यस प्रकार 3 दिन बित्न गयो। यी वृद्धाको अग्नि परीक्षाबाट बिल्कुलै डराएर बाबासँग प्रार्थना गर्न लागे। देव, हजुरले अब यो के गर्न आरम्भ गरिदिनु भयो? यस्ता कति मानिसलाई हजुरले आकर्षित गर्ने गर्नुहुन्छ। हठपूर्वक हजुर उप आधारित भएकी ती बुढी महिलासँग हजुर पूर्ण परिचित हुनुहुन्छ। यदि हजुरले कृपा दृष्टि गरी तिनलाई उपदेश दिनु भएन र यदि दुर्भाग्यवश तिनीलाई केही हुन गयो भने मानिसहरूको व्यर्थ नै हजुरलाई दोषी ठहराउनेछन् अनि बाबाबाट उपदेश प्राप्त नभएको कारणले तिनको मृत्यु हुन गयो भन्नेछन्। यसैले अब दया गरी तिनलाई आशिष र उपदेश दिनुहोस्। वृद्धाको यस्तो दृढ निश्चय देखेर बाबाले तिनलाई आफू कहाँ बोलाउनु भयो र मिठो उपदेश दिई तिनको मनोवृत्ति परिवर्तन गरेर भन्नुभयो, हे माता, किन व्यर्थमा तपाईँ यातना सहेर मृत्युलाई अगाल्न खोज्नुहुन्छ? तपाईँ मेरो आमा र म तपाईँको छोरो। तपाईँ म माथि दया गर्नुहोस् र जे जति म भन्दछु त्यसलाई ध्यानपूर्वक सुन्नुहोस्। म मेरो आफ्नै कथा तपाईँलाई भन्दछु र यदि तपाईँले त्यसलाई ध्यानपूर्वक सुन्नुभयो भने तपाईँलाई अवश्य नै ठुलो शान्ति मिल्नेछ। मेरो एक गुरु जो ठुलो सिद्ध पुरुष हुनुहुन्थ्यो, म माथि बडो दयालु हुनुहुन्थ्यो। धेरै कालसम्म मैले उहाँको सेवा गर्दै रहे तापनि उहाँले मेरो कानमा कहिल्यै मन्त्र फुक्नु भएन। म उहाँसँग कहिल्यै छुट्टिन पनि चाहन्नथे। उहाँको सेवा गरी जुन प्रकारले पनि सम्भव हुन्छ मन्त्र प्राप्त गरौँ भन्ने मेरो प्रबल उत्कण्ठा थियो। तर उहाँको रीति त अनौठो नै थियो। उहाँले पहिले मेरो मुण्डन गरी मसँग दक्षिणामा 2 पैसा माग्नुभयो, जो मैले तुरुन्तै नै दिए। मेरा गुरु जब पूर्ण काम सबै इच्छा पुगेका हुनुहुन्थ्यो त उहाँले पैसा माग्न सुहाउँथ्यो अनि फेरि उहाँलाई विरक्त पनि कसरी भन्न सकिन्थ्यो त भनी तपाईँले प्रश्न गर्नुभयो भने यसको उत्तर केवल यही हो कि उहाँलाई काञ्चन धन त सपनामा पनि आवश्यकता नहुँदा उहाँ त्यसको वास्तै गर्नुहुन्न थियो। ती माथि भनिएका 2 पैसाको अर्थ त यस्तो थियो: 1 दृढ निष्ठा, 2 धैर्य। जब मैले यी दुवै कुरा अर्पण गरिदिए अनि त उहाँ अत्यन्त प्रसन्न हुनुभयो। मैले 12 वर्ष उहाँका श्री चरणको सेवामा नै बिताएँ। उहाँले नै मेरो भरण पोषण गर्नुभयो। यसैले मलाई भोजन र वस्त्रहरूको केही अभावै थिएन। उहाँ प्रेमको मूर्ति हुनुहुन्थ्यो, अथवा यो भन्नुहोस् कि उहाँ प्रेमको साक्षात अवतार हुनुहुन्थ्यो। म उप उहाँको ज्यादै नै स्नेह भएकाले म उहाँको खास वर्णन नै कसरी गर्न सक्दछु र? उहाँ बराबरको कुनै गुरु बिरलै मिल्लान्। उहाँतिर मैले निहारेको बखतमा मलाई उहाँ गम्भीर मुद्रामा ध्यानमग्न हुनुहुन्छ भन्ने जस्तो लाग्थ्यो अनि हामी दुवै आनन्दित हुन जान्थ्यौँ। 8 प्रहर म एकटक लगाएर उहाँकै श्रीमुखतिर निहार्ने गर्थेँ। मैले भोक प्यासको पत्ता पनि हराएँ। उहाँको दर्शन बिना म अशान्त हुन जान्थेँ। गुरु सेवाको चिन्ता बाहेक मेरो लागि अरू सोच्नुपर्ने विषय या वस्तु नै थिएन। मलाई त सदैव उहाँकै ध्यान रहन्थ्यो। त्यसैले मेरो मन उहाँकै चरण कमलमा मग्न हुन गयो। यो हो 1 पैसाको दक्षिणा। धैर्य हो अर्को पैसा। मैले धैर्यपूर्वक धेरै कालसम्म प्रतीक्षा गरी गुरु सेवा गर्दै रहेँ। यही धैर्यले तपाईँलाई पनि भवसागर पार गरिदिनेछ। धैर्य नै मनुष्यताको मानवता हो। धैर्य धारण गर्नाले सम्पूर्ण पाप र मोह नष्ट भई हर प्रकारको सङ्कट दूर हुन्छ तथा डर हराउँदै जान्छ। यस प्रकारले तपाईँलाई पनि आफ्नो ध्येयको प्राप्ति हुन जानेछ। धैर्य त गुणहरूको खानी र उत्तम विचारहरूको जननी हो। निष्ठा र धैर्य 2 जुम्ल्या बहिनीहरू जस्तै हुन्, जसमा परस्पर प्रगाढ प्रेम हुन्छ।
मेरो गुरु मसँग कुनै वस्तुको आकाङ्क्षा राख्नु हुँदैन थियो। उहाँले कहिल्यै मेरो अनास्था गर्नु भएन, बरु सधैँ नै रक्षा गर्दै रहनुभयो। म सधैँ उहाँकै चरणको नजिक नै रहन्थेँ, तर पनि कहिल्यै कुनै अरू ठाउँहरूमा गई हाले पनि मेरो प्रेममा कहिल्यै कमी भएन। जसरी कछुई उसको आफ्नो नजिकै रहेको वा नदीको पार रहेका दुवै थरी बच्चालाई आफ्नो प्रेम दृष्टिले पालन गर्दछ, त्यसरी नै उहाँ सधैँ म उप कृपा दृष्टि राख्नुहुन्थ्यो। त्यसैले हे आमा, मेरा गुरुले त मलाई कुनै मन्त्र सिकाउनु भएकै छैन भने म तपाईँको कानमा कुन मन्त्र फुकौँ? केवल यति मात्रै ध्यान राख्नुहोस् कि गुरुको पनि कछुईकै समान नै प्रेम दृष्टिबाट हामीलाई सन्तोष प्राप्त हुन्छ। यसकारण व्यर्थमा कसैबाट उपदेश प्राप्त गर्ने प्रयास नगर्नुहोस्। मलाई नै आफ्ना विचारहरूको र कर्महरूको मुख्य ध्येय बनाउनुहोस्, अनि तपाईँलाई निसन्देह नै परमार्थको प्राप्ति हुन जानेछ। मतर्फ अनन्य भावले हेर्नुभयो भने म पनि तपाईँतर्फ त्यसरी नै हेर्नेछु। यो मस्जिदमा बसेर सत्य नै बोल्दछु कि कुनै साधनाहरू वा शास्त्रहरूको अध्ययनको आवश्यकता छैन। केवल गुरुमा विश्वास नै पर्याप्त छ। पूर्ण विश्वास राख्नुहोस् कि गुरु नै कर्ता हो, अनि त्यो व्यक्ति नै धन्य हो जो गुरुको महानतासँग परिचित छ र उनीलाई हरि, हर र ब्रह्ममा तीन मूर्तिको अवतार सम्झिन्छ। यस्तो किसिमले सम्झाउनाले वृद्ध महिलालाई सान्त्वना मिल्यो र उनले बाबालाई ढोगेर आफ्नो उपवास त्याग दिइन्। यो कथा ध्यानपूर्वक एकाग्र भई सुनेर तथा माथि भनिएको अर्थ उप विचार गरेर हेमाड पन्तलाई बडो आश्चर्य भयो। उनको हृदय भरिएर आयो र उनलाई रोमाञ्च हुन गयो। अत्यन्त आनन्द विभोर हुन जानाले उनको घाँटी रोकियो र उनले मुखबाट एक शब्द पनि बोल्न सकेनन्। उनको यस्तो स्थिति देखेर सामाले सोधे, तपाईँ यस्तो जडीभूत किन हुनुभयो? कुरा के हो? बाबाका त यस्ता किसिमका लीलाहरू अनगिन्ती छन् जसको वर्णन म कुन मुखले गरौँ? ठिक त्यसै समयमा मस्जिदमा घण्टा बज्न लाग्यो, जो मध्य दिनको पूजाको र आरतीको आरम्भ जनाउने थियो, अनि सामा र हेमाड पन्त पनि तुरुन्तै मस्जिदतर्फ हिँडे। बापु साहेब जोगले पूजा आरम्भ गरिसकेका थिए। स्वास्नी मानिसहरू मस्जिदमा माथि खडा थिए र पुरुषवर्ग तल मण्डपमा सबै उच्च स्वरमा बाजाको साथ आरती गाइरहेका थिए। त्यसै बेला हेमाड पन्तको हात समातेका सामा पनि माथि पुगेर उनी बाबाको दाहिनेतिर र हेमाड पन्त बाबाको अगाडि बसे। उनलाई हेमाड पन्तलाई देखेर बाबाले सामासँग ल्याएको दक्षिणा दिनको लागि भन्नुभयो, अनि हेमाड पन्तले रुपियाँको सट्टा सामाले त म मार्फत हजुरलाई 15 नमस्कार पठाएका छन् र आफै नै यहाँ आएर उपस्थित हुन गएका छन् भने। बाबाले भन्नुभयो, भइगयो, ठिक छ, त अब मलाई तिमीहरू दुईजनामा आपसमा के वार्तालाप भएको थियो त्यो कुरा बताऊ। अनि घण्टा, ढोल र सामूहिक गानको ध्वनिको वास्ता नगर्दै हेमाड पन्तले उत्कण्ठापूर्वक उहाँलाई त्यो वार्तालाप सुनाउन लागे। बाबा पनि सुन्नलाई ज्यादै उत्सुक हुनुहुन्थ्यो। यसैले उहाँ तकिया छोडेर थोरै अगाडि झुक्नुभयो। हेमाड पन्तले भने, वार्ता ज्यादै आनन्ददायी थियो। विशेष गरेर ती वृद्ध महिलाको कथा त यस्तो अद्भुत थियो कि त्यसलाई सुनेर मलाई तुरुन्तै विचार आयो कि हजुरका लीलाहरू अगाध छन् र यो कथाको आधारमा हजुरले म उप विशेष कृपा गर्नुभयो। अनि बाबाले भन्नुभयो, यो त ज्यादै आश्चर्यपूर्ण कुरा हो। अब मेरो तिमीमाथि कृपा कसरी भयो यसको पूरा विवरण सुनाऊ। उनले पनि केही समय अघि सुनि उनको हृदय पटलमा अंकित भइसकेको सबै वार्तालाप बाबालाई सुनाइदिए। वार्ता सुनेर बाबा ज्यादै प्रसन्न भई भन्न लाग्नुभयो, के कथाबाट प्रभावित भएर त्यसको अर्थ पनि तिमीले बुझ्यौ? हेमाड पन्तले उत्तर दिए, हो बाबा, बुझेँ। त्यसबाट मेरो चित्तको चञ्चलता नाश हुन गएको छ। अब सच्चा रूपमा म वास्तविक शान्ति र सुखको अनुभव गरिरहेको छु। साथै मलाई साँचो बाटोको पत्ता लागेको छ। अनि त्यसपछि बाबाले भन्नुभयो, सुन, मेरो पद्धति पनि अद्वितीय छ। यदि यो कथाको सम्झना राखी छोड्यो भने यो ज्यादै नै उपयोगी सिद्ध हुनेछ। आत्मज्ञान प्राप्त गर्नको लागि ध्यान अत्यन्त आवश्यक छ। यदि तिमीले यसको निरन्तर अभ्यास गरिरह्यौ भने खराब प्रवृत्तिहरू शान्त हुने जानेछन्। तिमीले आसक्ति रहित भएर सबै प्राणीहरूमा व्याप्त ईश्वरको ध्यान सदैव गर्नुपर्छ। जब यस प्रकार एकाग्र मन हुन जाला अनि तिमीलाई ध्येयको प्राप्ति हुन जानेछ। मेरो निराकार सच्चिदानन्द स्वरूपको ध्यान गर। यदि तिमीले आफूलाई यसो गर्न समर्थ मान्यो भने तिमीले दिनरात यहाँ देखेको साकार स्वरूपकै ध्यान गर।
यसरी तिम्रा वृत्तिहरू केन्द्रित हुन जानेछन् र ध्याता, ध्यान तथा ध्येयको पृथकत्व छुट्टा छुट्टैपन नाश भएर ध्याताले चैतन्यसँग एकत्व प्राप्त गरी ब्रह्मको साथ अभिन्न हुन जानेछ। कछुई नदीको यो किनारामा बस्छे र उसका बच्चाहरूको किनारमा न ऊ तिनीहरूलाई दुध पियाउँछे न छातीमा लगाएर लिन्छे, तर केवल उसको प्रेम दृष्टिले नै तिनीहरूको भरण पोषण हुन जान्छ। साना बच्चा पनि केही नगरी केवल आफ्नो आमाकै सम्झना गरिरहन्छन्। ती ससाना बच्चाहरूमाथि परेकी कछुईकी दृष्टिले नै उनीहरूलाई अमृत तुल्य आहार आनन्द प्रदान गर्छ। गुरु शिष्यको सम्बन्ध पनि यस्तै हो। बाबाले अन्तिम शब्द भन्नु हुँदाहुँदैमा आरती समाप्त भयो र सबैले उच्च स्वरले श्री सच्चिदानन्द सद्गुरु साईनाथ महाराजको जय भने। प्रिय पाठकहरू हो, कल्पना गर्नुहोस् कि हामी सबै पनि यो बेला त्यही भिड र जय जयकारमा सम्मिलित छौँ। आरती सकिएपछि प्रसाद बाँडियो। बापू साहेब जोगले सधैँको झैँ अगाडि बढेर बाबालाई ढोगी केही मिश्रीको प्रसाद चढाए। यो मिश्री हेमाड पन्तलाई दिएर उहाँले भन्नुभयो, यदि तिमीलाई यो कथालाई राम्ररी सधैँ नै सम्झना गरिराख्यौ भने तिम्रो स्थिति पनि यो मिश्रीको समान नै मधुर मिठो भएर सम्पूर्ण इच्छाहरू पुरा हुन जानेछन् र तिमी सुखी हुन जानेछौ। हेमाड पन्तले बाबालाई साष्टाङ्ग प्रमाण गरेर स्तुति गरे। प्रभु, यसरी नै दया गरेर सदैव मेरो रक्षा गरिराख्नुहोस्। अनि बाबाले आशीर्वाद दिएर भन्नुभयो, यी कथाहरूलाई सुनेर सधैँ मनन र निधि ध्यासन गरी सबै तत्त्वलाई ग्रहण गर, अनि तिमीलाई ईश्वरको सधैँ स्मरण तथा ध्यान रहिरहनेछ। उहाँले स्वयं तिम्रो अगाडि आफ्नो स्वरूपलाई प्रकट गरिदिनुहुनेछ। प्यारा पाठकहरू हो, हेमाड पन्तलाई त्यसबेला राम्ररी मिश्रीको प्रसाद मिल्यो। त्यही नै आज हामीलाई कथामृतको रूपमा पान गर्ने अवसर प्राप्त भयो। आउनुहोस् हामी पनि त्यो कथालाई मनन गरौँ र त्यसको सार ग्रहण गरी बाबाको कृपाबाट स्वस्थ र सुखी हुन जाउँ। 19औं अध्यायको अन्तमा हेमाड पन्तले केही अरू विषयहरूको पनि वर्णन गरेका छन् जो यहाँ दिइएको छ। आफ्नो व्यवहार सम्बन्धमा बाबाको उपदेश। तल दिएका अमूल्य वचन सर्वसाधारण भक्तहरूको लागि हुन्। यदि तिनलाई ध्यानमा राखेर आचरणमा ल्याइयो भने सदैव कल्याण हुनेछ। कसैसँग कुनै पहिलो नाता या सम्बन्ध नभए कोही कसै कहाँ जाँदैन। यदि कुनै मानिस या प्राणी तिमी कहाँ आएमा उसलाई असभ्य तरिकाले नहटाऊ। उसलाई स्वागत गरेर आदरपूर्वक व्यवहार गर। यदि तिर्खाएकोलाई जल, भोकोले सताएकोलाई भोजन, नाङ्गालाई वस्त्र र आगन्तुकलाई आफ्नो दलान विश्राम गर्नको लागि दियो भने भगवान श्री हरि तिमीसँग निसन्देह प्रसन्न हुनुहुनेछ। यदि कसैले तिमीसँग धन माग्यो र तिम्रो दिने इच्छा छैन भने नदेऊ, तर उसको साथ कुकुरको जस्तो व्यवहार नगर। कसैले तिम्रो कति नै निन्दा किन नगरोस्, तर पनि कटु उत्तर दिएर उस उपर क्रोध नगर। यदि यस्तो किसिमले यस्ता प्रसङ्गहरूबाट सधैँ नै बच्दै रह्यो भने तिमी सुखी रहनेछौ भन्ने कुरा निश्चित छ। चाहे संसार उलटपुलट हुन जाओस्, तिमी भने स्थिर रहनुपर्छ। सधैँ आफ्नो ठाउँमा दृढ रही आफ्नो अगाडिबाट गइरहेको दृश्यलाई शान्तिपूर्वक हेर। एउटालाई अर्कोसँग अलग राख्ने भेद द्वैतको पर्खाललाई नाश गरिदेऊ, जसबाट आफ्नो मिलन पथ सजिलो हुन जाओस्। द्वैतभाव म र तको नै भेद वृत्ति हो, जसले शिष्यलाई गुरुबाट पृथक गरिदिन्छ। यसैले यसको नाश नभइन्जेलसम्म अभिन्नता प्राप्त गर्न सम्भव हुँदैन। अल्लाह मालिक अर्थात् ईश्वर नै सर्वशक्तिमान छन् र उनी बाहेक अरू कोही संरक्षणकर्ता छैन। उनको कार्यप्रणाली अलौकिक, अनमोल र कल्पनाभन्दा पर छ। उनको इच्छाबाट नै सबै काम हुन्छन्। उनले नै बाटो देखाएर सबै इच्छाहरू पूर्ण गर्दछन्। ऋणानुबन्ध पहिलो सम्बन्धको कारणले नै हाम्रो भेट हुन्छ। यसैले हामीले परस्पर प्रेम गरी एउटाले अर्काको सेवा गरेर सदैव सन्तुष्ट रहनुपर्छ। जसले आफ्नो जीवनको ध्येय ईश्वर दर्शन पाएको छ त्यही धन्य र सुखी हो। अरू त प्राण भइन्जेलसम्म बाँचेका भनिने मात्र हुन्। राम्रो विचारहरूलाई प्रोत्साहन। ध्यान दिन योग्य कुरा यो छ कि श्री साई बाबा सदैव राम्रो विचारहरूलाई प्रोत्साहन दिने गर्नुहुन्थ्यो। यसकारण यदि हामी प्रेम र भक्तिपूर्वक अनन्य भावले उहाँको शरणमा गयौँ भने उहाँको अनेक अवसरमा हामीलाई कस्तो प्रकारले सहायता पुर्याउनुहुन्छ भन्ने अनुभव हामीलाई हुन जान्छ।
कुनै एक सन्तको कथन छ कि यदि बिहान सबै हृदयमा कुनै राम्रो विचार उठ्यो र यदि तपाईँले दिनभर त्यसलाई पुष्टि गर्नुभयो भने त्यसले तपाईँको विवेकलाई अत्यन्त विकसित गरी चित्त प्रसन्न गरिदिनेछ। हेमाड पन्त पनि यसको अनुभव गर्न खोज्दथे। यसैले यो पवित्र शिरडी भूमिमा आउँदा शुभ गुरुबारको सारा दिन नाम स्मरण र कीर्तनमा नै बिताउँ भन्ने विचार गरेर सुते। भोलिपल्ट बिहान उठ्दा उनलाई स्वतः राम नामको स्मरण हुन आयो। यो कुराले उनी प्रसन्न भएर नित्य कर्म समाप्त गरी केही फुल लिएर बाबाको दर्शन गर्न गए। जब उनी दीक्षितको बाडा पार गरी बुटी बाडाको नजिकबाट जाँदै थिए त्यसै बेला उनले मस्जिदतिरबाट आइरहेको एउटा मधुर भजनको ध्वनि सुन्न पुगे। यो एकनाथको घतलाग्दो भजन औरङ्गाबाद करले बाबाको अगाडि मधुर लयमा गाइरहेथे। गुरु कृपा जन्म पायो मेरे भाई, राम बिना कुछ मानत नाई। अंदर राम बाहर राम, सपन में देखत सीता राम। जगत राम सोवत राम, जहाँ देखे वही पूर्ण काम। एका जनार्दनी अनुभव निका, जहाँ देखे वहाँ राम सरीखा। अर्थात् ए मेरा भाइ, गुरुको कृपा रूपी गाजल पाएँ मैले। अब कुनै कुरालाई पनि राम भन्दा फरक मान्दिनँ। भित्र पनि राम नै देख्छु, बाहिर पनि राम नै देख्छु, जागेको बखतमा पनि राम नै देख्छु, सुतेको बखतमा पनि राम नै देख्छु। जहाँ हेऱ्यो त्यहीँ आफ्नो इच्छा पूर्ण गर्ने उनी राम नै देख्छु। जता हेऱ्यो वहाँ राम रूप नै देख्ने, एउटै भगवान देख्ने, यो अनुभव बडो राम्रो छ। भजन अनेकौं छन्, तर पनि विशेष गरेर यो भजन नै औरङ्गाबादकरले किन छाने? के यो बाबाद्वारा नै संयोजित विचित्रको भावनात्मक मिलान होइन त? के यो हेमाड पन्तको अघिल्लो दिनको अखण्ड राम नाम स्मरण गर्ने सङ्कल्पलाई प्रोत्साहन गरिएको होइन त? राम नामको जप प्रभावकारी हुनको साथै भक्तहरूको इच्छा पूर्ति गर्ने र सबै कष्टहरूबाट छुटकारा पाउनको लागि एउटा अचूक औषधि हो भन्ने कुरामा सबै सन्तहरूको एउटै मत छ। निन्दाबारे उपदेश। उपदेश दिनको लागि कुनै विशेष समय वा ठाउँको प्रतीक्षा नगरी यथायोग्य समयमा नै बाबा स्वतन्त्रतापूर्वक उपदेश दिने गर्नुहुन्थ्यो। एकपटक एउटा भक्तले बाबा नभएको समयमा अरू मानिसको अगाडि कसैलाई अपशब्द भनेछन्। गुणहरूको वास्ता नगरेर उनले आफ्नो भाइमाथि दोषारोपण गर्न यस्तो नराम्रोसँग कटु वाक्य प्रयोग गरे कि सुन्नेहरूलाई पनि तिनीमाथि घृणा हुन लाग्यो। मानिसहरूले व्यर्थ नै अर्कालाई निन्दा गरेर झगडा र खराबी उत्पन्न गर्ने कुरा धेरै जसो देखिन आउँछ। तर सन्तहरू त अर्काका दोषहरूलाई अर्कै दृष्टिले हेर्ने गर्छन्। उनीहरूको भनाइ छ कि शुद्धि अर्थात् सफा गर्नको लागि प्रयोग गरिने अनेकौं तरिकामा माटो, पानी र साबुन आदि काफी छन्। तर निन्दा गर्नेहरूको तरिका अर्कै हुन्छ। उनीहरू अर्काका दोषहरूलाई केवल आफ्नो जिब्रोले नै हटाइदिन्छन्। यसरी उनीहरू अर्काको निन्दा गरेर उसको उपकार नै गर्ने गर्छन्, जसको लागि ती धन्यवादका पात्र हुन्छन्। निन्दा गर्नेलाई ठिक बाटोमा ल्याउनका लागि साई बाबाको तरिका बिल्कुलै भिन्नै किसिमको थियो। उहाँ त सर्वज्ञ नै हुनुहुन्थ्यो। यसैले त्यो निन्दा गर्नेको काम उहाँले थाहा पाउनुभयो। मध्याह्नको समयमा जब लेन्डीको नजिक उसँग गर्नेसँग भेट भयो, त्यस बखतमा उहाँले बिस्टा खान लागेको एउटा सुँगुरलाई औँल्याएर उसलाई भन्नुभयो, हेर त्यसले कस्तो प्रेमपूर्वक बिस्टा खाइरहेको छ। तिमी पनि आफ्ना भाइहरूलाई सधैँ पेटभरि दुर्वाच्य भन्ने गर्छौ। यो तिम्रो आचरण पनि ठिक त्यो सुँगुरकै समान छ। अनेकौं शुभ कर्महरूको परिणाम स्वरूप नै तिमीलाई मनुष्य शरीर प्राप्त भएको छ। यदि तिमीले यस्तै प्रकारले आचरण गर्यौ भने शिरडीले तिम्रो सहायता नै के गर्न सक्छ र? भन्नाको तात्पर्य केवल यो हो कि भक्तले उपदेश ग्रहण गरेर त्यहाँबाट हिँडे। यस्तो किसिमले प्रसङ्ग अनुसार नै उहाँ श्री साई बाबा उपदेश दिने गर्नुहुन्थ्यो। यदि ती उपदेशमा ध्यान दिएर सधैँ तिनको पालन गरियो भने आध्यात्मिक ध्येय धेरै टाढा हुने छैन। एउटा भनाइ प्रचलित छ, यदि मेरा श्रीहरि होगा तो वो मुझे चारपाई पर बैठे ही भोजन पहुँचाएगा। अर्थात् यदि मेरा श्रीहरि हुनुहुन्छ भने उहाँले मलाई चारपाईमा बसिकन नै भोजन पुर्याइदिनु हुनेछ। यो भनाइ खानेकुरा र वस्त्रको विषयमा सत्य हुन सक्छ। तर यदि कोही यसैमा विश्वास गरेर अल्छी गरी त्यसै बसिरह्यो भने उसले आध्यात्मिक क्षेत्रमा केही पनि प्रगति नगरी उल्टो पतनको घोर अन्धकारमा डुब्न जानेछ। यसैले आत्मज्ञान प्राप्तिको लागि प्रत्येक व्यक्तिले निरन्तर परिश्रम गर्नुपर्छ। उसले जति प्रयत्न गर्ला त्यति नै उसका लागि लाभप्रद हुनेछ।
बाबाले भन्नुभएको छ, म त सर्वव्यापी हुँ र विश्वका सम्पूर्ण प्राणीहरूको साथै चर अचर सबै वस्तुमा व्याप्त भएर पनि अनन्त हुँ। जसका दृष्टिमा उहाँ 3.5 हातको मनुष्य हो भन्ने छ, केवल तिनीहरूको भ्रम हटाउनलाई नै आफै सगुण रूप धारण गरी अवतार लिनुभएको हो। यसैले जो भक्तले अनन्य भावले उहाँको शरणमा आएर दिनरात नै उहाँको ध्यान गर्यो, उसलाई मिठास र मिश्री, लहर र समुद्र तथा आँखा र कान्तिमा हुने अभिन्नता जस्तै अभिन्नता उहाँबाट प्राप्त भयो। जो आवागमन जन्म मृत्युको चक्रबाट मुक्त हुन चाहन्छ, उसले शान्त र स्थिर भएर आफ्नो धार्मिक जीवन बिताओस्। दुःखदायी कटु शब्दहरूको प्रयोगले कसैलाई दुखित नगराएर सधैँ नै असल कामहरूमा लागेर आफ्नो कर्तव्य गर्दै अनन्य भावले डररहित भएर उहाँको शरणमा जानुपर्दछ। जसले पूर्ण विश्वासका साथ उहाँका लीलाहरू श्रवण गरेर तिनलाई मनन गर्नेछ र सधैँ अरू वस्तुको चिन्ता त्याग गरिदिनेछ, उसलाई निसन्देह आत्मज्ञानको प्राप्ति हुनेछ। उहाँले अनेकौँलाई नामको जप गरेर आफ्नो शरणमा आउन भन्नुभयो। जो म के हुँ भनी जान्न उत्सुक थिए, तिनलाई पनि बाबाले लीलाहरू श्रवण, कसैलाई भगवानको पाउ पूजन त कसैलाई अध्यात्म रामायण, ज्ञानेश्वरी र अरू धार्मिक ग्रन्थहरूका पठन र अध्ययन गर्न भन्नुभयो। अनेकौँलाई आफ्नो चरणको समीप राखेर धेरैलाई खण्डोबाको मन्दिरमा पठाउनु भयो र अनेकौँलाई विष्णु सहस्त्र नामको जप गर्न र छान्दोग्य उपनिषद तथा गीताको अध्ययन गर्नलाई भन्नुभयो। उहाँका उपदेशको कुनै सीमा थिएन। उहाँले कुनैलाई प्रत्यक्ष र धेरै जसोलाई सपनामा दृष्टान्त दिनुभयो। एक पटक एक मदिरा सेवीको सपनामा प्रकट भएर उसको छातीमाथि चढ्नु भयो र जब उसले मद्यपान त्याग्ने शपथ खायो अनि उसलाई छोडिदिनु भयो। कसै कसैलाई गुरु ब्रह्मा जस्ता मन्त्रहरूको अर्थ सपनामा सम्झाउनु भयो। त्यस्तै कोही हठयोगीहरूलाई हठयोग छोड्ने राय दिएर चुपचाप बसी धैर्य गर्न भन्नुभयो। उहाँका सुगम मार्ग र पद्धतिको वर्णन गर्न नै असम्भव छ। साधारण सांसारिक व्यवहारहरूमा उहाँले आफ्नो आचरणद्वारा यस्ता अनेकौँ उदाहरण प्रस्तुत गर्नुभयो, जुन मध्ये एउटा यहाँ तल दिएको छ। परिश्रमको लागि मजदुरी। एक दिन बाबाले राधाकृष्ण माईको घरको नजिकै आएर एउटा भर्याङ ल्याउनु भन्नुभयो अनि एउटा भक्तले भर्याङ लिएर आएर उहाँले बताउनु भयो, बमोजिम बामन गोदकरको घरमा त्यसलाई लगाए। श्री साई बाबा उनको घरमाथि चढ्नुभयो र राधाकृष्ण माईको छाप्रोमाथि हुँदै अर्को छेउबाट तल ओर्लनु भयो। यसको अर्थ कसैले बुझेन। राधाकृष्ण माई यो बेला ज्वरोले काँपिरहेकी थिइन्। हुनसक्छ त्यसैले उनको ज्वरो हटाउनको लागि नै उहाँले यो काम गर्नुभएको होस्। तल ओर्लेपछि तुरुन्तै उहाँले भर्याङ ल्याउनेलाई 2 रुपियाँ पारिश्रमिक दिनुभयो अनि एउटाले साहस गरेर उहाँसँग यति धेरै पैसा दिनुको मतलब के हो भनी सोध्यो। उहाँले भन्नुभयो, कसैबाट पनि परिश्रमको मोल नचुकाइकन काम गराउनुहुन्न। काम गर्नेलाई उसको श्रमको निर्णय गरेर उदार हृदयले मजदुरी दिनुपर्छ। यदि बाबाले यो नियमको पालना गरिदिए, अर्थात् मजदुरीको भुक्तानी तुरुन्तै भइदिए र त्यो मजदुरी ज्याला मजदुरहरूको लागि सन्तोषप्रद भइदिए, उनीहरूले बढी राम्रो काम गर्नेछन् र साथै लगनपूर्वक काम गर्नेछन्। अनि त काम छोडाइ र हडतालको कुनै समस्या नै रहने छैन। न मालिक र मजदुरहरूमा वैमनस्य नै पैदा हुनेछ। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मंगल होस्। ओम श्री साई राम, ओम श्री साई राम, ओम श्री साई राम।